यदि तपाईँ एउटा युट्युबर हुनुहुन्छ र लाइभ बस्नुहुन्छ भने तपाईँले चाहिँ यो भिडियो एकदमै उपयोगी हुनेछ। जस्तै हामीले लाइभ बस्दाखेरि हामीले लाइभ च्याटहरू आउँछ, लाइभ च्याट आउँदाखेरि धेरै जस्तो साथीहरूले चाहिँ स्प्याम जाने कमेन्ट गर्छ। स्प्याम जाने कमेन्ट जस्तै कसैले गाली गर्यो अथवा धेरै लिङ्कहरू चाहिँ पेस्ट गरिरहेको छ भने त्यो लिङ्कलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि चाहिँ मोडरेटर राखेको हुन्छौँ। तर प्रत्येक मोडरेटरले चाहिँ धेरै जस्तो लिङ्कहरूलाई अथवा धेरैजनाको च्यानलमा गएर त त्यसलाई हटाउन भ्याइँदैन है। त्यसको लागि चाहिँ हामीले नाइटबोटलाई चाहिँ आफ्नो युट्युब च्यानलको म्यानेजर बनाउनेछौँ। हामीले चाहिँ त्यो कसरी बनाउने भन्दाखेरि फर्स्टमा चाहिँ हामीले युट्युबमा गएर नाइटबोट राख्दा नि हुन्छ। नाइटबोट सर्च गर्ने, नाइटबोटको चाहिँ सब्सक्राइबर 2.57 मिलियनमा छ यसको सब्सक्राइबर। र यसमा हेर्नुहुन्छ भने तपाईँले भिडियो पनि एउटा पनि भिडियो छैन यसमा। र हामीले चाहिँ यसमा चाहिँ डाइरेक्ट गएर के गर्न सक्छौँ भन्दाखेरि अबाउटमा एउटा अप्सन आउनेछ। अबाउटमा के अप्सन लिङ्क आउनेछ। लिङ्कमा चाहिँ हाम्रो कन्ट्रोल प्यानल भनेर आउनेछ। अबाउटमा मात्रै नभइकन तपाईँले डाइरेक्ट माथि कभरमै पनि कन्ट्रोल प्यानल भन्ने भेट्न सक्नुहुन्छ। र जस्तै कन्ट्रोल प्यानलमा जानुहोस्, कन्ट्रोल प्यानलमा क्लिक गरिसकेपछि एउटा लिङ्क खुल्नेछ र हामीलाई साइनअप गर्न भन्छ। फर्स्टमा चाहिँ साइनअपमा क्लिक गर्नुहोस्। साइनअपमा क्लिक गरिसकेपछि हामीलाई लगइन विथ युट्युब भनेको छ। हामीले यसमा गएर क्लिक गर्ने, लगइन विथ युट्युबमा क्लिक गर्नुहोस्। यो ओपन हुन्छ। ओपन भइसकेपछि तपाईँले जुन युट्युब च्यानल जुन जिमेल आइडीबाट खोल्नु भएको छ त्यो जिमेलबाट नै लगइन गर्नुपर्ने हुन्छ। जस्तै हामीले यसमा गयौँ, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा यहाँनिर चाहिँ यसले एक्सेस माग्नेछ। एक्सेस अरू केही गर्नु पर्दैन, अलाउ मात्रै गर्नुपर्ने हुन्छ। हामीले यो एक्सेसलाई एलाउ गऱ्यौँ र हामीले चाहिँ डाइरेक्टली नाइटबोटको अप्सनमा जानेछौँ। नाइटबोटको फाइदाहरू धेरै छ साथीहरू। जस्तै हामी नाइटबोटमा अटोमेटिकली म्यासेज पनि आउनुहुन्छ। जस्तै कसैले हाम्रो च्यानलमा भिजिट गर्छ, हाम्रो लाइभमा चाहिँ भिजिट गर्छ भने त्यसलाई चाहिँ अटोमेटिकली म्यासेज दिन्छ कि उसले चाहिँ। जस्तै हामी यहाँनिर गयौँ, यति गरिसकेपछि एउटा यहाँनिर जोइन भनेर आउँछ। तर मैले यहाँनिर चाहिँ क्रिएट गरेको कारणले पार्ट च्यानल भनेर आइरहेको छ है। यस फाइनल्ली चाहिँ हाम्रो यहाँनिर चाहिँ अहिले जोइन च्यानल भनेर आइसकेको छ। जस्तै हाम्रो यसमा चाहिँ जोइन च्यानल किन त्योभन्दा पहिला चाहिँ हाम्रो यसमा क्रिएट गरेको कारणले चाहिँ यस्तो आइरहेको। यस यहाँनिर जोइन च्यानल गर्नुहोस्। यति गरिसकेपछि हाम्रो यहाँनिर नाइटबोट इज नाउ जोइनिङ एउटा च्यानल भनेर आउँछ। र नेक्स्ट स्टेपमा चाहिँ दिएको छ हाम्रो कम्युनिटी सेटिङमा गएर चाहिँ लिङ्क पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै 2 नम्बरमा दिएको छ, यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीले यो लिङ्कलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि हामीले यसलाई राइट क्लिक गरेर कपी गर्नुहोस् अथवा कन्ट्रोल सी गर्नुहोस् है। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, आफ्नो च्यानलको ड्यासबोर्डमा जाने। च्यानलको ड्यासबोर्डमा गइसकेपछि हाम्रो यसमा एउटा सेटिङ भन्ने अप्सन आउँछ। सेटिङमा गएर कम्युनिटी भन्ने छ हो, यो कम्युनिटीमा जानुहोस्। कम्युनिटीमा गइसकेपछि यहाँनिर जस्तै मोडरेटर मैले 3वटा क्रिएट गरेको छ। अब चाहिँ त्यो लिङ्कलाई यहाँनिर गएर पेस्ट गर्नुपर्ने हुन्छ। यस नो म्याचिङ भन्छ सुरुमा चाहिँ, त्यसपछि एउटा नाइटबोटको यहाँनिर लोगो दिन्छ। हामीले यसलाई गएर सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि यसलाई सेभ गर्नुहोस्। यहाँनिर एउटा सेभ सेटिङ भनेर म्यासेज आउनेछ हो। मिन्स सेभ भनिरहेको छ भने अब चाहिँ हामी नाइटबोटमा जान्छौँ र यसलाई एकपल्ट क्लोज गरौँ। यति गरिसकेपछि हामीले जस्तै कमान्डहरू, जस्तै कसैले हेलो के छ भनेर सोध्यो भने चाहिँ त्यसको एन्सर चाहिँ हामीले दिने नभएर चाहिँ उसले अटोमेटिकली मेसेज दिनको लागि चाहिँ हामीले कमान्ड युज गर्छौँ। जस्तै कसैले हामीलाई हेलो भनेर सोध्यो भने हामीले पनि त्यसको जवाब दिनुपर्ने हुन्छ। त्यसको जवाब हामीले नदिइकन नाइटबोटले चाहिँ कसरी दिन्छ त, नाइटबोटले दिनुपर्ने हुन्छ भनेर राख्छौँ भने कमान्डमा जानुहोस्। कमान्डमा गइसकेपछि क्लिक गर्नुहोस्। यसमा कस्टम भनेर दिएको छ। कस्टममा एउटा चाहिँ हाम्रो एड कमान्ड भन्ने छ, यसमा र जस्तै यहाँनिर फर्स्टमा चाहिँ कमान्ड लेखेको छ। यो हामीले कमान्ड युट्युबमा चाहिँ जस्तै कसैले हामीलाई क्वेसन सोध्यो हाउ आर यु भनेर हो, यो क्वेसन सोध्यो भने त्यसको एन्सर चाहिँ हामीले नदिएर चाहिँ नाइटबोटले दियोस्। त्यो चाहिँ यसमा चाहिँ म्यासेज लेख्नुपर्ने हुन्छ। हेलो थ्याङ्क यू, ल यति राख्यौँ। हेलो आई एम फाइन थ्याङ्क यू भनेर राखेको छ। र अब चाहिँ हामीले यो चाहिँ जुन व्यक्तिले सोधेको त्यसको नेम आउँदैन यसो राख्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर एउटा चाहिँ
तल एलाइजमा हेर्नुहोस् यहाँनिर डलर अनि ब्राकेट क्युरिज दिएको छ। अब चाहिँ हामीले यसमा यहाँनिर के गर्ने भन्दाखेरि हेलो भन्ने बित्तिकै हेलो जस्तै राम आई एम फाइन फर थ्याङ्क यू भनेर राख्नु पर्यो अरे कि। जस्तै यहाँनिर गएर डलरको साइन दिनुहोस्, डलरको साइन पछि हामीले ब्राकेटमा जस्तै अब चाहिँ त्यसमा के लेखेको थियो भन्दाखेरि क्युरी लेखेको छ, हामीले युजर लेख्नेछौँ, युजर अनि ब्राकेट क्लोज गर्नुहोस्। यति भइसकेपछि सरी मिस्टेकली कटेछ यहाँनिर चाहिँ। ल अब चाहिँ हामीले यहाँनिर चाहिँ युजर राख्नेछौँ, युजर। यति भइसकेपछि यहाँनिर हेर्नुहोस् हाम्रो अझै छ यहाँनिर एभ्रिवान, जुन कसैले जुनसुकै व्यक्तिले सोधोस् न हामीलाई त्यसको एन्सर चाहिँ आउने बनाउनु पऱ्यो हो। र काउन्ट यहाँनिर कुलडाउन भन्छ, उसले क्वेसन सोधेको कति सेकेन्डमा चाहिँ हामीले मेसेज दिने। जस्तै यहाँनिर दिएको छ 5 सेकेन्ड, योभन्दा बढी पनि बनाउन सक्नुहुन्छ, थोरै पनि राख्न सक्नुहुन्छ है। र यति भइसकेपछि यसलाई सबमिट गर्नुहोस्। ल हेर्नुहोस् सबमिट भनेर आइसकेको छ हाम्रो यहाँनिर चाहिँ कमान्डमा चाहिँ हाउ आर यु भनेर सोधिरहेको छ, मेसेजमा हेलो अनि डलर युजर आई एम फाइन थ्याङ्क यू भनिरहेको छ हो। र यसमा चाहिँ हामीलाई फेरि जस्तै कसैले यहाँनिर चाहिँ तपाईँ कहाँबाट हो भनेर सोध्यो अरे हो। र प्रत्येकलाई चाहिँ जस्तै म केटिएमबाट अनि तपाईँ भनेर राख्यो। र यहाँनिर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ डलरको साइन अनि ब्राकेट अनि त्यसपछि युजर हो। क्वेसन पनि अब यसैले सोध्ने भयो कि जस्तै म केटिएमबाट अनि तपाईँ भनेर सोधिरहेको छ, यो चाहिँ अनि व्यक्तिको नाम पनि आउँछ, तपाईँ भनेको कि युजरको नेम आउँछ। यदि सेम हो युजर लेभल र हाम्रो कुलडाउन चाहिँ। यति भइसकेपछि फेरि यसलाई सबमिट गऱ्यौँ। यो चाहिँ भयो हाम्रो क्वेसनको एन्सर दिने बनाएको है। र अटोमेटिकली हाम्रो चाहिँ हाम्रो लाइभमा चाहिँ कसैले भिजिट गर्यो भन्ने बित्तिकै मेसेज आओस् कि त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर एउटा टाइमर भन्ने हुन्छ, टाइमर सेट गर्नुपर्ने हुन्छ। जस्तै टाइमर सेटमा जानुहोस्, मैले योभन्दा अगाडि क्रिएट गरेको थिएँ जस्तै वेलकम भनेर, वेलकममा क्रिएट गरेको छ वेलकम प्लिज लाइक द लाइभ स्ट्रिम एन्ड सब्सक्राइबर ट्युटोरियल नेपाल भनेर राखेको छ हो। र यसलाई चाहिँ 15 मिनट दिएको छ, 15 मिनट चाहिँ धेरै हुन्छ, यसलाई एडिट गर्न पनि सक्यो तपाईँहरूले। जस्तै कति मिनट पछि अथवा कति सेकेन्ड पछि आउने बनाउने, धेरै राख्न त मिलेन है। हामीले 5 मिनटमा राखौँ न, कसैले हाम्रो च्यानलमा आउने बित्तिकै 5 मिनटमै चाहिँ आउने बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ यसलाई सिलेक्ट गरौँ र सबमिट गर्नुपर्ने हुन्छ। ल यति भइसकेपछि नेक्स्ट हाम्रो फेरि यसमा एड गर्नुपर्ने हुन्छ। र जस्तै हामीले सोसलको जस्तै मैले यहाँनिर चाहिँ इन्स्टाग्राम राखेँ, इन्स्टाग्राम भनेर राखेँ। इन्स्टाग्राममा चाहिँ मैले यहाँनिर प्लिज follow me on Instagram। अब चाहिँ हामीले यहाँनिर लिङ्क पनि दिन सक्यो। जस्तै मैले यसमा गएँ, यहाँनिर यसलाई कपी गर्नुहोस्, कपी गरिसकेपछि हामीले यहाँनिर पेस्ट गर्न सक्छौँ है। यो लिङ्कलाई पेस्ट गर्नुहोस् र यो पनि कति मिनटमा आउने बनाउने, यसको इन्टरभल पनि राख्न सक्यो। जस्तै 2 लाइन भनेको छ, 2टा लाइनमा आउनु पऱ्यो भने 2टा लाइन राख्न पनि सक्यो। यदि भइसकेपछि हामीले यसलाई सबमिट गर्ने। तपाईँहरूले अरू क्वेसनहरू पनि राख्न सक्नुहुन्छ, म्यासेज पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यसमा 2वटा मात्रै म्यासेज राखेको छ र कमान्डमा पनि मैले 2वटा मात्रै क्रिएट गरेको छ। एउटा वेलकमवाला छ, एउटा चाहिँ हाम्रो इन्स्टाग्रामको देखाइरहेको छ। कस्टममा जानुहोस्, ल हेर्नुहोस् हाम्रो कमान्डमा पनि हाउ आर यु भनेर सोधिरहेको छ, हेलो अनि त्यसपछि डलर अनि ब्राकेट युजर। यहाँनिर चाहिँ स्पेस नदिने है, जस्तै डलर पछि हाम्रो स्पेस नदिने, सेम राख्ने अनि त्यसपछि आई एम फाइन थ्याङ्क यू भनेर राख्नुपर्ने हुन्छ। ल यदि भइसकेपछि तपाईँले राख्न सक्नुहुन्छ होला। नाइटबोट आफ्नो म्यानेजर बनाउन सक्नुहुन्छ, युट्युब च्यानलको म्यानेजर चाहिँ। अब चाहिँ मोडरेटरको काम चाहिँ सबै यसले गर्नेछ। कहाँ के भइरहेको छ सबै कन्ट्रोल चाहिँ हाम्रो नाइटबोटको हातमा हुनेछ। नाइटबोट भनेको पनि एउटा
क्लासमा भएको मोनिटर हो कि यो चाहिँ मोनिटर राख्ने गर्छ नि त। जस्तै प्रत्येक स्टुडेन्टलाई कभर गर्न त टिचरले भ्याउँदैन, त्यसको लागि चाहिँ क्लासमा चाहिँ एउटा मोनिटर राखेको हुन्छ। त्यसकै काम चाहिँ नाइटबोटकै काम गर्छ। नाइटबोट पनि एउटा म्यानेजर हो युट्युब च्यानलको चाहिँ।